पिज्जा को डो रेडी गर्नको लागि हामीलाई चाहिन्छ मैदा। हाम्रो पिज्जा डो चाहिँ सेट हुँदैछ। सो नाउ वी आर मेकिङ केक। लेट्स मिक्स कोको पाउडर, मिल्क एड गर्ने। बेटर इज रेडी। बेकिङ गर्ने बोलमा पिज्जाको टपिङ्सहरू रेडी गरिसक्यौँ। पिज्जा सस एड गर्यौँ। अब यो माथि चाहिँ टपिङ्सहरू एड गर्ने। पनिर, चिज, टपिङ्स इज रेडी। अनि हाम्रो केक पनि रेडी भयो। अब केकको चाहिँ माथिको क्रिम बनाउन बाँकी छ है त, बेस चाहिँ बन्यो। Pizza is also ready. Hey everyone, welcome to my new vlog. And आजको vlog चाहिँ cooking vlog. And आजको vlog मा चाहिँ I am going to make pizza and cake मेरो beautiful sisters हरुको लागि and for everyone. मैले चाहिँ लकडाउनमा चाहिँ अफन यो केक र पिज्जा चाहिँ बेक गरिराखेको, बट अहिले चाहिँ अलिक धेरै टाइम भइसक्यो मैले बनाएको छैन। सो लेट्स सी कस्तो बन्छ। फर्स्ट अफ अल पहिला चाहिँ पिज्जाको डो रेडी गरौँ। पिज्जाको डो रेडी गर्नको लागि हामीलाई चाहिन्छ मैदा एन्ड इस्ट। सो यो दुईटा हालेर चाहिँ पहिला म पिज्जाको डो रेडी गर्छु है त। ओके, किप अन वाचिङ। अब यो चाहिँ पिज्जाको डो रेडी हुँदैछ, त्यसको लागि हामीले राख्यौँ मैदा। अनि अब यो इस्ट राख्नुपर्छ बिकज यसले गर्दा चाहिँ पिज्जाको डोलाई सफ्ट गराउँछ र यसलाई फुलाउँछ पिज्जाको डोलाई। सो इस्ट अलिकति राख्नुपर्छ हामीलाई। अनि मिक्स गर्ने। अहिले चाहिँ अब पिज्जाको डो अब पानी हालेर रेडी गरौँ है त। पिज्जा डो इज रेडी। अनि यसलाई चाहिँ छोपेर राखिदिने हाफ एन आवरको लागि। अनि यो चाहिँ डबल हुन्छ डो बढेर। हाम्रो पिज्जा डो चाहिँ सेट हुँदैछ। सो नाउ वी आर मेकिङ केक। केकको लागि इन्ग्रिडियन्टहरू चाहिँ मैदा, बेकिङ पाउडर, कोको पाउडर र यो चाहिँ भेजिटेबल ओइल हो। सो लेट्स गिभ अ मिक्स टु ड्राई इन्ग्रिडियन्ट्स है त। पहिला अलिकति मैदा एड गरौँ। मैदाहरू एन्ड लेट्स मिक्स कोको पाउडर अनि बेकिङ पाउडर। अब पहिला यो ड्राई इन्ग्रिडियन्ट्सलाई चाहिँ मजाले मिक्स गर्ने। यो ड्राई इन्ग्रिडियन्ट्सलाई चाहिँ मजाले मिक्स गर्ने। एन्ड देन नाउ वी आर एडिङ दिस भेजिटेबल ओइल। भेजिटेबल ओइल एड गर्यौँ हामीले। आफ्टर एडिङ द्याट वी हेभ टु एड मिल्क एड गर्ने। मिस्टेक भयो, ड्राई इन्ग्रिडियन्ट्स एड गर्दाखेरि एउटा कुरा मेजर कुरा मिसिङ थियो। त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो केकको इम्पोर्टेन्ट फ्याक्टर, एन्ड द्याट इज सुगर। मैले चाहिँ यो सुगरलाई मजाले मिक्सरमा ग्राइन्ड गरेर अनि यसलाई चाहिँ यस्तो बनाएँ। नाउ अब हामीले चाहिँ खास गरी ड्राई इन्ग्रिडियन्ट एड गर्दाखेरि एड गर्नु पर्थ्यो, बट नो वरिज। अब यसलाई माथिबाट एड गरेर मिलाउने है त। अनि बेटर रेडी गर्ने। बेटर रेडी हुँदैछ।
बेटर चाहिँ अलमोस्ट रेडी भयो हाम्रो हैन। यस्तो कन्सिस्टेन्सी हुनुपर्छ यसको चाहिँ हैन, बेटरको चाहिँ। सो अलिक छेउबाट यस्तो हुनुपर्छ बेटर चाहिँ। गिभ इट अ गुड मिक्स। बेटर इज रेडी। अब यसलाई बेक गर्ने हामी। अब यो चाहिँ बेकिङ गर्ने बोलमा मैले चाहिँ ओइल हालेँ। अब ओइललाई चाहिँ मजाले यसलाई सबै साइडमा लगाउने। पहिला यसरी ओइललाई सबै साइडमा लगाउने। अब यसको माथिबाट चाहिँ मैदा लगाउने, बिकज केकको बेटर नटासियोस्, पछि केक निकाल्दाखेरि केक नटासियोस् भनेर चाहिँ यो प्रोसिड्युर गरेको हो हामीले। यसको माथि अब मैदा लगाउने। यसरी ओइलको माथि मैदा लगाएर यसरी सेट गर्ने, केकको बेटर नटासियोस् भनेर। अब यो माथि चाहिँ बेटर हाल्ने। अब ओभनलाई चाहिँ 5 मिनट प्रिहिट गर्छु म। प्रिहिट एकछिन तताउन राख्छु एन्ड देन आई विल किप माई केकको बेटर यहाँभित्र। ओभन चाहिँ प्रिहिट हुँदैछ। सो हामी चाहिँ पिज्जाको टपिङ्सहरू रेडी गरिसक्यौँ। पनिर, टोमेटो, मसरुम, मोजरेला चिज अनि प्याज। क्याप्सिकम पनि हाल्दा हुन्थ्यो, बट क्याप्सिकम नपाएर चाहिँ ल्याएनौँ हामीले। यो चाहिँ पिज्जाको टपिङ्स। 5 मिनट्स मैले ओभनलाई प्रिहिट गरेँ। अब बेटर चाहिँ हालेर 5 मिनटको केक हो यो चाहिँ। सो राखेँ मैले अनि म चाहिँ टाइमर लगाउँछु यसलाई 5 मिनट्स। 5 मिनटको टाइमर राख्ने अनि पाकेको रहेछ भने मोर 30 सेकेन्ड गर्दै यसलाई बढाउँदै जाने। सो लेट्स गेट स्टार्टेड। लेट मी चेक है त। मजाले पाकेकै छैन। सो यसलाई चाहिँ अझै म 3 मिनटसम्म बेक गर्छु। पिज्जाको डो चाहिँ यस्तो भयो हाम्रो अनि सफ्ट भएको छ। अनि यो मोजरेला चिज, ओनियन, मसरुम, टोमेटो, पनिर। अब यसलाई चाहिँ यहाँ बेलेर अनि त्यस पछाडि अब पिज्जा बनाउने। हाम्रो केक चाहिँ बेक हुँदैछ अझै। जसरी केक नटासियोस् भनेर हामीले मैदा र ओइल लगाएको थियौँ, त्यसरी नै प्लेटमा पनि पिज्जाको डो नटासियोस् भनेर लगायौँ यसरी। अनि यसलाई चाहिँ यसमा सिफ्ट गर्ने। अब यसमा सिफ्ट गरिसक्यौँ। यो बेटर चाहिँ अलिक यस्तरी राख्ने, आई मिन डो। मैले चाहिँ यहाँ माथि केचप हाल्न लागेको। पिज्जा सस पनि राख्दा हुन्छ, केचप राख्दा पनि हुन्छ, एज युर विस। पिज्जा सस एड गर्यौँ। अब यो माथि चाहिँ टपिङ्सहरू एड गर्ने। टोमेटो, मसरुम, ओनियन, पनीर, चीज। मोजरेला चिजै युज गर्नु होला पिज्जा बनाउन, बिकज यो अलिकति तन्किन्छ अनि इट्स भेरी गुड अनि एकदम राम्रो हुन्छ पिज्जाको लागि। सो
टपिङ्स इज रेडी अनि हाम्रो केक पनि रेडी भयो. ओके केक इज रेडी. यो चाहिँ मैले चेक गर्दा गर्दा धुलो भएको. लेट इट कुल फर अ वाइल अनि त्यस पछाडि हामी यसलाई अर्कोमा राख्ने. केक चाहिँ कुल डाउन होस् फर अ वाइल अनि अब पिज्जा चाहिँ जान्छ ओभनभित्र. सो पिज्जाको लागि राख्ने अनि पिज्जा राख्ने भित्र. योलाई चाहिँ हामीले 20 मिनटसम्म कुक गर्नुपर्छ पिज्जा चाहिँ. सो 20 मिनट्सको टाइमर राखौँ. 20 मिनट्सको टाइमर सेट भयो. अब पिज्जा लेट इट कुक स्टार्ट. Our cake is ready. अब केकको चाहिँ माथिको क्रिम बनाउन बाँकी छ है त. बेस चाहिँ बन्यो. केकको बेस चाहिँ बन्यो. अब चाहिँ निड टु मेक माथिको क्रिमहरू है त. त्यो पनि प्रोसिड्युर देखाउँछु म हजुरहरूलाई. सो लेट्स गेट स्टार्टेड. यसलाई चाहिँ फ्रिजमा हामी एकछिन कुल हुनको लागि राखौँ है त. कोको पाउडर एड गरौँ या मिल्क छ अलरेडी. त्यसपछि चाहिँ अमुलको दुईवटा, एउटा डार्क चक्लेट अर्को चाहिँ क्रिमी चक्लेट छ. दुईवटालाई पनि त्यहाँ मिक्स गर्छु. अब यो चाहिँ सुगर है. एकदमै गुलियो खान मन छ भने यसरी नै हाल्नु होला. डार्क चक्लेट यो चाहिँ क्रिमी चक्लेट एड गऱ्यौँ. यसलाई चाहिँ मजाले अब चलाइरहने. अलिक यसको अलिक बाक्लो होस् यो. मैले चाहिँ अमुलको बटर एड गर्न लागेको. बटर एड गरेर चाहिँ अझै चलाउने यसलाई. अब यतिको भएपछि चाहिँ ग्यास बन्द गरिदिनु. अनि इफ यु वान्ट यु क्यान एड यतिको हुनुपर्छ यो. अनि अब चाहिँ लेट इट कुल फर अ वाइल. केक रेडी भयो अनि मैले यसलाई फ्रिजमा सेट हुन राखेँ. अनि केकको टेस्ट चाहिँ इट वाज जस्ट अमेजिङ के. धेरै मिठो भएको थियो. पिज्जा इज अल्सो रेडी. यस्तो भयो मेरो पिज्जा चाहिँ. लेट मी कट एन्ड सो यु गाइज. म चाहिँ त्यस्तो प्रोफेसनल त होइन. जस्ट घरमा अलिअलि बनाएर सिकेको. ती धेरै कुरा चाहिँ मैले एकदम मिसिङ भएछ क्या मेरो. पहिले बनाएको अनि 2 वर्षपछि बनाउँदाखेरि चाहिँ कति कुरा दिमागबाट हटिसकेर चाहिँ रेसिपी नहेरी बनाएको. बट थ्याङ्क यू गाइज फर वाचिङ. यस्तै भयो. बाई. नाइस. बाबा एकछिन नबोलिस भन्नु लाग्दैन. एकछिन स्टप गर्छ. नबोलिस है. स्टप गर्नु. त्यसको आवाज आयो. ब्याट्री खोलिएको छ. चुप. नबोल न प्लिज. छेउबाट गयो. 1 मा गरेर देखो. भयो. It's a good mix. And then
पकडिराख है यता ल नहल्लाइकन ल ल यहाँ देख न यहाँ तल मेरो अनुहार देखाउने होइन कि यहाँ देखाउने नबोल न श्रुति श्रुति नबोल श्रुति नबोल न त्यो अमुलको बटर अब एड गर्नु श्रुति नबोल न ओके हामी सबैजना छौँ स्विमिङ क्लासमै आएको कोही कोही मान्छे नाङ्गे छन् ल बाई गएको